वेलकम टु माई न्यू ब्लग र अहिले चाहिँ हामी छु कुमाईमा नै र हामी चाहिँ यता तलनिर हेर्नुहोस् त खोला देखिरहेको छ त्यो डाँडा भएको जग्गा त्यहाँ खोला चाहिँ आज हामी गएको हामीलाई चाहिँ भाइले लान्छ अरे घुमाउनु र हामी चाहिँ यहाँ क्लोइ र सिम्बा होटलमा गएको अन्त भाइ आयुषलाई र यहाँ चाहिँ पुरा उयो रहेछ गुवा सुपारीको बोट पुरा रहेछ यता उतै बगानै बगान रहेछ हो अब चाहिँ खोला जाने कति दामी वेदर चिसो भइरहेको छ हावा पनि ठन्डा ठन्डा आइरहेको छ वाउ क्या दामी डाँडा है यस्तो दामी प्लेन डाँडा आमा चढिरहेको रहेछ गाईहरू पनि उयो पनि रहेछ पिकअप पनि रहेछ मजुर उयो तल क्या दामी डाँडा झुम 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 यति दामी भ्यू यहाँ हेर्नुहोस् त मलाई याद पनि थिएन भाइले यहाँ मलाई खोला लिएको भने म त म अर्को लुगा पनि लिएर आउँथेँ जाउँ भनेर म घुम्न आएको हो तर यति दामी जग्गा रहेछ मलाई पनि याद थिएन धन्यवाद भन्नु न धन्यवाद भाइ धन्यवाद This is my Simba हेर ऊ चाबा अल्छे क्या अल्छे मेरो सिम्बु र क्लोइ खेल्दैछ खोलामा वर्षो रे मेघा मेघा वर्षो रे मेघा मेघा यति दामी जग्गा यति दामी वेदर भइरहेको छ यहाँनिर अब चाहिँ हामी खोलाबाट फर्किँदैछौँ तर खोलाबाट फर्किँदाखेरि चाहिँ यहाँ म चाहिँ यहाँ खाली खुट्टा छु मोचा मात्रै लगाइरहेको छु यहाँ भाइले आयुषले चाहिँ खोलामा चाहिँ खोला खेल्दाखेरि चाहिँ म चप्पल लगाएर कहिले स्विमिङ गर्छ चप्पल लगाएर स्विमिङ गर्ने हुँदाखेरि चाहिँ मेरो चप्पल बगाइदियो र अहिले मैले भाइकै मोछा लगाइरहेको छु एउटा हेलो गाइस आजको भ्लग चाहिँ यतिमै म एन्ड गर्दैछु यहाँनिर चाहिँ मेरो आउँदैछ सिम्बा र मेरो बुढो आज म यतिमा एन्ड गर्दैछु अहिले चाहिँ म चप्पल लगाएर चप्पल पनि एउटा मात्रै चप्पल लगाएर म खाली खुट्टा हिँडिरहेको छु यस्तो जङ्गलको बाटोमा त्यो पनि Okay guys, तपाईँलाई मेरो vlogs राम्रो लाग्यो प्लिज डु लाइक शेयर एन्ड सब्सक्राइब माई च्यानल थ्याङ्क यू बाई